के भन्छ मोस्ट युजली इन्डिकेसन चाहिँ लुरेको बाट पाइलोनेफ्राइटिसतिर भन्छ स्कारिङ हुन्छ। स्कारिङ भनेको स्ट्रक्चरमा डिएमएसएस रिगार्डिङ एन्जियोमायोलाइपोमा विच इज इनकरेक्ट भनेको चाहिँ ब्लिडिङ सेल्फ एन्जियोमायोलाइपोमा भनेको चाहिँ ब्लड भेसल्सहरू हुन्छ, त्यही भएर ब्लिडिङ सेल्फ लिमिटेड हुँदा नेफ्रेक्टोमी पनि गर्नुपर्ने हुनसक्छ। तर यसमा चाहिँ के हुन्छ ब्लिडिङ सेल्फ लिमिटेड नै लगाइदिन्छ। कम्प्लेक्स रेनल सिस्ट छ युएससीमा, सिटी स्क्यान फर इन्सुरेन्स मेकअप छ नि यहाँनिर हेर्दाखेरि के हुन्छ तिम्रो एन्जियोमायोलाइपोमा ब्लड भेसलमा अलिकति इन्हान्समेन्ट छ देखिन्छ, फ्याटहरू देखिन्छ, त्यही भएर एन्जियोमायोलाइपोमा हुन्छ। सेन्ट्रल स्टेलेट स्कार अन द सिटी स्क्यान इज सिन इन। अब सेन्ट्रल स्टेलेट स्कार भनेको चाहिँ के हुन्छ यो तिम्रो यहाँ पिक्चर देखिरहेको छ भने द्याट इज सूर्यको रे जस्तो सन रे जस्तो देखिन्छ त। अब सेन्ट्रल स्टेलेट स्कार भनेको चाहिँ अब सन रे जस्तो यहाँनिर स्कारहरू देखिन्छ नि होइन, यो किडनीमा पनि लिभरमा पनि देखिन्छ नि होइन, फाइब्रोल्यामेलर हो कि यो चाहिँ। अब कसरी सम्झिनु भन्दाखेरि यो बिचको के हुन्छ यो गोलोलाई चाहिँ हुन्छ ओबाट सुन्नु अनको साइडमा है त, अनि लिभरमा चाहिँ के हुन्छ फाइब्रोल्यामेलर अथवा फोकल नोडुलर हाइपरप्लेजिया भनेर सम्झिनु पऱ्यो। अनि लास्टमा के हुन्छ सेल सिस्टाइनोमा अफ द प्यानक्रियाज है त, प्यानक्रियाजमा पनि है यो प्यानक्रियाज जस्तो पिक्चर यस्तो गरेर बनाएको छ प्यानक्रियाज जस्तो। अनि के हुन्छ अर्को रेनल सेल कार्सिनोमाको टाइप होइन हिस्टोलोजी पेरिन्युक्लियर एन्ड प्लान्ट लाइफ भनेपछि क्रोमोफोब सम्झिनु पऱ्यो है त, कलरहरू प्लान्ट डिफ्रेन्ट कलर आउँछ नि त, त्यही भएर के हुन्छ क्रोमोफोब लाइक भयो। विच अफ द फलोइङ ट्रु रिगार्डिङ द किडनी ट्युमर्स भिएचएल भन्ने साथै के हुन्छ क्रोमोजोम नम्बर 3 अथवा क्लियर सेल कार्सिनोमा 3टा छ है। मोस्ट कमन हिस्टोलोजी रेनल सेल कार्सिनोमा क्लियर वाटर सधैँ वाटर क्रोमोफोम भेरिएन्ट इज एसोसिएटेड विथ। अब क्रोमोफोम भेरिएन्ट भनेर धेरै हुन्छ त्यो मोनोसोमी -1 -y भनेर सम्झिनु पऱ्यो, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। क्रोमोफोबी अब प्लान्ट वाइ जस्तो हुन्छ -1 मल्टिपल क्रोमोजोम मल्टिपल क्रोमोजोम 1 2 6 10 13 17 21 वाइ है त। बाइलेटरल रेनल कार्सिनोमा भिएचएल भन निपल डिन्ड्यू सिन्ड्रोममा बाइलेटरल हुन्छ। ओरिजिन भनेको के हुन्छ सधैँ के हुन्छ पहिले नै हुन्छ प्रोक्सिमल कन्भोल्युटेड ट्युबर। सिकल सेल एनिमिया भनेको चाहिँ सिक भनेको चाहिँ मेडुलरीमा भइसक्यो, मेडुलरी कार्सिनोमा मिड भइसक्यो। क्लिनिकल फिचर्स अल आर सिन इन हाइपरनेफ्रोमा एक्सेप्ट के हो अब सबै नै देखिन्छ तर नन नै हुन्छ एन्सर नट करेक्ट रिगार्डिङ द रेनल सेल कार्सिनोमा मोर कमन इन द फिमेल। रेनल भनेको के हुन्छ मेल जस्तो सुनिन्छ नि त होइन, त्यही भएर यो चाहिँ के हुन्छ मोर कमन इन मेल हो त। मोस्ट कमन साइट फर सेकेन्डरी मेटास्टेसिस इन केस अफ हाइपरनेफ्रोमा जहाँ भने किडनी भयो भने क्यानल बल एपियरेन्स सम्झिनु पऱ्यो, किडनीको के हुन्छ क्यानल बल एपियरेन्स सम्झिनु पऱ्यो है त। अनि पेनलेस हेमाच्युरा अकर्स इन दी पेनलेस रेनल सेल कार्सिनोमा इन रेनल सेल विच इज ट्रु भनेर भन्दाखेरि सबै नै भइहाल्यो। क्यानल बल सेकेन्डरी डिपोजिट्स भनेको सधैँ के हुन्छ हाइपरनेफ्रोमा। बाइलेटरल रेनल मेबी सिन इन भन निपल इन्ड्युस्ड इन बिएचएल है त। अल आर फिचर्स अफ दि हाइपरनेफ्रोमा एक्सेप्ट के हो अब लोवर पोल, किनभने हाइपर भनेको सधैँ माथि अप्पर पोलमा हुन्छ है त। अनि के भन्छ अल आर ट्रु अबाउट द रेनल सेल कार्सिनोमा एक्सेप्ट इन्भेजन अफ द रेनल भेन होइन आइबिसीसम्म भए पनि हामीले गर्न सकिन्छ 40 to 70%सम्ममा। रिगार्डिङ आरसी अल आर ट्रु एक्सेप्ट एसेस विथ एनिमल लो इएसआर इन्क्रिज इएसआर हुन्छ यसमा। इन्डिभिजुअल रेनल इज कन्ट्राइन्डिकेसन अफ सर्जरी त्यो त हुँदै हुँदैन। नट करेक्ट रिगार्डिङ द रेनल सेल कार्सिनोमा भनेको इन मेल। पेनलेस मास इन द लेफ्ट स्क्रोटल मास माइक्रोसोम हेमाच्युरिया छ भन्छ त हामीले किडनी रेनल सेल कार्सिनोमा सम्झिनु पऱ्यो। अल क्यान बी सिन एक्सेप्ट कि यो रेनल भेन थ्रोम्बोसिस सबै नै देखिन्छ, हाइपरटेन्सन पनि देखिन सकिन्छ। प्यारान्युप्लेक्सन एसोसिएटेड क्रसिङ सिन्ड्रोम चाहिँ के हुन्छ अलि लिस्ट हुन्छ, अब यो तिनटै देखिन्छ, माइल्ड हाइपरटेन्सन देखिन्छ, पोलिसाइथेमिया हाइपरक्याल्सियम तिनवटा। मोस्ट कमन प्रेजेन्टेसन अफ द रेनल एड्नोकार्सिनोमा भनेको के हुन्छ हेमाच्युरिया नै लिएर आउँछ है त। अनि अर्को एउटा भनेको मोस्ट कमन प्रेजेन्टेसन अफ रेनल एड्नोकार्सिनोमा हेमाच्युरिया कमनेस्ट म्यानिफेस्टेसन अफ द ग्राभिज जी होइन ग्राभिज भनेको के हुन्छ किडनी जस्तो के हुन्छ रेनल सेल कार्सिनोमा भनेपछि के हुन्छ हेमोरेज नै भनेर सम्झिनु पऱ्यो। ग्राभिज ट्युमर अब हेर्दाखेरि यहाँ चाहिँ ग्राभिज ट्युमर जीलाई यस्तो गरेर किडनी जस्तो बनाउने होइन। अनि त्यसपछि यसको मेन फिचर रेनल ट्युबुलर्सहरू मोस्ट कमन न्यूप्लाज्म अफ द किडनी अकुपाई द अप्पर पोल अफ द लार्ज किडनी त हाइपरनेफ्रोमा माथि है त। अनि यही नै आइबिसी रेनल फर्स्ट स्टेज 45 to 70%सम्म के हुन्छ आइबिसी थ्रोम्बोसिसलाई के निकाल्ने पनि गर्न सकिन्छ। मोस्ट कमन प्रोग्नोस्टिक फर रेनल सेल कार्सिनोमा चाहिँ के हो प्याथोलोजिकल टिएनएम स्टेजिङ नै भन्छ। टु लेट ट्रायड भने के हुन्छ चेन स्मोकर छ भने चाहिँ यो उतातिर चेस्ट एक्सरे फिल्म क्यानल बल सेकेन्डरीहरू देखिन्छ त्यो भनेको रेनल किडनीको पार्ट हो। द ट्रिटमेन्ट अफ चोइस इन रेनल सेल कार्सिनोमा विथ द ट्युमर इफ लेस देन 4 पार्सियल गरेर पुग्छ पार्सियल नेफ्रेक्टोमी। फर्स्ट रिगार्डिङ हाइपरनेफ्रोमा रेडियो रेजिस्टेन्ट हुन्छ आरआरआर ट्रिपल आर है त। अनि लार्ज 8 by 8 सेन्टिमिटर छ भने तिमीले रेडिकल नेफ्रेक्टोमी गर्नुपर्छ, लेस देन 4 सेन्टिमिटर 3 by 3 सेन्टिमिटर भनेको पार्सियल गरेर पुग्छ। अनि आइडियल एप्रोच फर रेनल म्याग्नेसन ट्रान्सपेरेन्टल किनभने भित्र पेरिटोनियल इन्भल्भमेन्ट पनि हेर्नु पर्यो। रेनल कलर टु प्रिभेन्ट भने रेनल भेन नै भइहाल्यो। अनि क्लियर साइटोप्लाज्म छ भने क्रोमोजोम नम्बर 3 किनभने बिएचएल छ है। 6 युएससी टु रिन्यू कम्प्लेक्स सिस्ट वाज फाउन्ड मोस्ट लाइकली अब यो सिस्टमा हेर्दाखेरि चाहिँ के हुन्छ सिस्टहरू देखिन्छ रेनल सेल कार्सिनोमा नै कम्प्लेक्स सिस्ट मेटन
कम्प्लेक्स सिस्टहरू देख्यो भने मे चेन्ज इन्टु यो एक्सफोलिएटिभ भनेको चाहिँ ट्रान्जिसनल नै हुन्छ, सधैँ एक्सफोलिएसन भएर आउँछ। कमनेस्ट सिस्टमिक एब्नर्म्यालिटी एसोसिएटेड विथ द रेनल सेल कार्सिनोमा भनेको के हुन्छ, एलिभेटेड इएसआर हो कमनेस्ट है त, इएसआर आरईबाट इएसआर है त। प्रेजेन्स विथ द सोल्टर एक्सपेक्टमा 4 सेन्टिमिटर लो पार्सियल नेफ्रेक्टोमी गरेर पुग्छ 4 सेन्टिमिटर। राडिकल नेफ्रेक्टोमी इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट किपिङ ब्याक। अब निकालेकोले किन ब्याक हान्नु पऱ्यो र? राडिकल नेफ्रेक्टोमी फलोइङ स्ट्रक्चर आर रिमुभ एक्सेप्ट अब तिम्रो प्यारायोटिक नोट्स त अलिक पर हुन्छ। बेस्ट इन्भेस्टमेन्ट डायग्नोसिस एक्सटेन्सन अफ द आइबिसी थ्रम्बस इन रेनल सेल कार्सिनोमा भेन देखाएको छ, भेन स्टेज T3 भनेको के हुन्छ, मुनितिर भेन हुन्छ होइन, यो जसले हुन्छ त इन्फेरियर भेनका। कमन प्रेजेन्टेसन अफ विम्स भनेको चाहिँ मास भइहाल्यो। अनि टु रिगार्डिङ द बोन्स ट्युमर अब युनिल्याटरल हुँदैन, बाइल्याटरल नै हुन्छ। भेरी कमन मेटास्टेसिस लङ, वर्स्ट प्रोग्नोसिस हुँदैन, बोन मेटास्टेसिस एकदमै रियर हुन्छ, तर हुन त हुन्छ नि होइन। द मोस्ट कमन प्रोग्नोसिस यो विम्स ट्युमरको चाहिँ के हुन्छ, तिमीले के हुन्छ हिस्टोप्याथोलोजी हेर्नु पऱ्यो। यो रेडियोथेरापी 10 डेजसम्म 10 डेज भएसम्म भयो, ब्याकबोन अफ बोन मेटास्टेसिस हुन्छ। मोस्ट कमन चाहिँ के हुन्छ, लङ्समा नै हुन्छ। न्युरोब्लास्टोमा डिफर फ्रम रेडियोलोजिकल्ली बाई अल एक्सेप्ट अब सेम लोकेसन त हुँदैन नि, न्युरोब्लास्टोमा पनि त्यही, युनिभर्सिटी अर्लिएस्ट सिम्टम भनेको मास नै लिएर आउँछ। ट्रायड अफ विम्स ट्युमर भन्नुपर्ने अलर ट्युमर हेमेच्युर अलवेज त हुँदैन। गुड प्रोग्नोसिस विम्स ट्युमर सिन इन लेस देन 1 इन्फ्यान्ट छ भने चाहिँ के हुन्छ, अगाडि नै थाहा पायो भने होइन, त्यही भएर के हुन्छ गुड प्रोग्नोसिस हुन्छ। विम्स ट्युमर एक्सेप्ट पिरियड एक्टिनोमाइसिन दिन नि सक्छ, नदिन नि सक्छ, अब युजल थाहा हुँदैन। कमनेस्ट साइड भनेर लङ्समा क्यानन बल नै सम्झिनु पऱ्यो। पोस्ट केमोथेरापी बेस्ट स्टेजिङ सिस्टम ठ्याक्कै सायोपलाई उल्टाउनु POST हुन्छ नि, पोस्ट केमोथेरापी ठ्याक्कै सायोपलाई। इन्टरनेसनल सोसाइटी अफ द पेडियाट्रिक अन्कोलोजी एक्सेप्ट के हुन्छ एनआइरेडिया हुँदै भइहाल्छ। मेल सिधो हर्मोफ्रोइड हुन्छ, मल्टिपल यो सुनेकै छैन एर्थ्रोग्याप्सिस मल्टिपल कन्जर, त्यही भएर यो होइन। ट्रिटमेन्ट अफ फर स्टेज 1 भनेको चाहिँ के हुन्छ, विम्स ट्युमरको के हुन्छ, प्रोग्नोसिस एकदम नराम्रो हुन्छ, त्यही भएर नेफ्रोन किडनी पनि उडाउने, युरेटर पनि उडाउने। क्रोमोजोम नम्बर इज 11 11 विम्स 11 अनि P13 है त। कमनेस्ट टाइप अफ ट्युमर अफ द रेनल पेल्भिस एन्ड द अपर युरेटर भनेको सधैँ के हुन्छ, ट्रान्जिसनल। यो दुईवटा भनेको ट्रान्जिसन भयो। इपिडर्मोइड माथि हुन्छ भनेपछि के हुन्छ, क्यालकुलस कल सबभन्दा माथिकोलाई नै कल जान्छ। स्टिपल गरेपछि के हुन्छ, पछाडि जान्छ भनेपछि रेट्रोग्रेड पाइलो युरेटरोग्राफी इज इम्पोर्टेन्ट। नेफ्रोयुरेटर इज इन्डिकेटेड इन या त तिम्रो ट्रान्जिसन सेल कार्सिनोमा पेल्भिस एक्सटेन्डिङ टिल द युरेटर भनेपछि चाहिँ ठ्याक्कै गर्नु पऱ्यो। गोल्ड स्ट्यान्ड फर ट्रान्जिसन इन्भल्भिङ द रेनल पेल्भिस भनेको राडिकल नेफ्रोयुरेटर सबै उडाउनु परिहाल्यो होइन। अनि के हुन्छ, RGB वाज पर्फर्म ह्याभिङ द रेनल साइन। गोब्लेट पनि हो, स्टिपल पनि हो। स्टिपल भनेको चाहिँ यो के स्याम्पन साइन जस्तो देखिन्छ नि होइन, अनि यो चाहिँ गोब्लेट के अरे स्टिपल साइन जस्तो है त, डट टिक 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 भनेको चाहिँ स्टिपल साइन भयो, स्याम्पन साइन चाहिँ यो भयो। अनि विच अफ द फलोइङ इज ट्रु अबाउट द रेनल ट्रमा, अर्जेन्ट IBB इन्डिकेटेड गर्नुभयो टु लुक फर द कन्ट्राल्याटरल दुवैतिरको किडनी फङ्सन हेरेपछि मात्रै यो ओपन। अल एक्सेप्ट द 1 आर करेक्ट रिगार्डिङ द रेनल ट्रमा, एक्सप्रेसन इन्डिकेटेड इन अल हुँदैन। युनिल्याटरल रेनल ट्रमा युरेमिया हुँदैन बाइल्याटरली। 169मा अनटेबल IBU वाज डन। अनटेबल नै IBU गर्दाखेरि राइट किडनी नट भिजुलाइज भनेपछि त्यहाँ पक्कै पनि तिमीले युरेटरको केही प्रब्लम प्रोक्सिमल रेनल भेसन, त्यही भएर ओपन द जेरोटेसन एन्ड एक्सप्लोर गर्नु। रेनल ट्रमा इज बेस्ट ट्रिटेड बाई अब्जर्भेसन एन्ड सपोर्टिभ मेजर्स, किन भन्दाखेरि तिम्रो 5% भन्दा पनि कममा ऊ हुन्छ है। अनि अर्को कन्ट्रास्ट इन CCT, अब यो सबै गर्दाखेरि हामीले सधैँ गर्छ कन्ट्रास्ट CCT। अनि के हुन्छ, विच वाट रिक्वायर सर्जिकल एक्सप्लोरेसन 20% हो, त्यही भएर एकदमै लेस पर्सेन्टेज चान्स हो। नेफ्रेक्टोमी नट एडेड अन्टिल अब बाहिर कन्ट्राल्याटरल फङ्सन थाहा छैन भने। इन रेनल ट्रमा विच सिस्टम नट करेक्ट एक्सप्लोरेसन इज इन्डिकेट, यो त हुँदैन। नम्बर अफ ग्रेड्स अफ ब्लड ट्रमा यो 5 भइहाल्यो। एब्सोल्युट इन्डिकेसन फर द सर्जिकल एक्सप्लोरेसन आफ्टर रेनल ट्रमा इज पल्सटाइल बुक पल्सले नै त्यो फुट्न लागेको छ भन्ने बुझ्न सकिन्छ। ब्ल्याडर हेमाच्युराइज अन क्याथेटराइजेसन अफ द ब्ल्याडर हेमाच्युराइज नोटिस भन्छ त हामीले गर्छौँ, CT स्क्यानै गरेर हाल्छ। CC कन्ट्रास्ट एक्स्ट्रापेरिटोनियल इन्ट्रापेरिटोनियल हो पत्ता लगाउनको लागि। अनि के भन्छ फलोइङ अब 12 दिनसम्म नि युरिनमा हराएन भने त यु मस्ट हेभ डु समथिङ भने जेसेप युरिनरी स्टेन्ट हालिदिने। इनएडभेन्ट सर्जिकल इन्जुरी त्यो एडिसन्सहरू ल्याउनको लागि इनएडभेन्ट सर्जिकल इन्जुरी अफ द युरिनरी ब्ल्याडर लिड्स टु अब के हुन्छ, अब यहाँ के हुन्छ कि सानो बनाउँछ कि ठुलो बनाउँछ। सानो भयो भने कम्प्लिट रेनल एट्रोफी नै हुन्छ, ठुलो बनायो भने हाइड्रोनेफ्रोसिस हुन्छ। हाइड्रोनेफ्रोसिस हुँदै पछि कम्प्लिट रेनल एट्रोफी हुनसक्छ। कमनेस्ट कज अफ युरिनरी ड्युरिङ सर्जरी हिस्टेक्टोमी, त्यो पनि के हुन्छ ट्रान्सफर्स म्याकेन्रोल लिगामेन्ट चलाउँदाखेरि चाहिँ बढी के हुन्छ हिस्टेक्टोमी हुने चान्सेस हुन्छ। अल अफ द फलोइङ आर फिचर एडल्ट पोलिसिस्टिक एक्सेप्ट अटोजोमल रिसेसिभ हुँदैन। पोलिसिस्टिक इन्जेक्सन अल अफ द फलोइङ एक्सेप्ट के हो रेनल सेल कार्सिनोमा, किन सिस्ट हो पोलिसिस्ट हो, यो आफै खतरनाक हुन्छ, यसले कार्सिनोमा गराउनै पर्दैन। नट योर पोलिसिस्टिक किन डिकम्प्रेसन अफ द सिस्ट भन्ने सुन्दैछ, यसको ट्रिटमेन्ट भनेको रेनल ट्रान्सप्लान्ट हो। पोलिसिस्टिक ट्युब म्युटेसन नै अटोजोमल डोमिनेन्ट भइहाल्यो। अब भेसल्स पनि ठुलो नै हुन्छ होइन, हाइपरटेन्सन अफकोर्स हुने भइहाल्यो। हाइपरटेन्सन इज रियर भनेको हाइपरटेन्सन मजाले नै हुन्छ। ट्रु अबाउट द अटोजोमल डोमिनेन्ट 1 and 2 भनेको के हुन्छ 16 and 4 है त। पोलिसिस्टिक 16 सिस्टिक
16 and 4. Polycystic can be associated with cyst in the liver, berry aneurysm भइहाल्छ. Polycystic may be associated in all of the following except अब लङ्समा चाहिँ लङ्समा क्याननबल सेकेन्डरी कार्सिनोमा जाने हो है त. इट्स नट कार्सिनोमा, त्यही भएर के भन्छ लङ्समा जाँदैन. ट्रिटमेन्ट अफ चोइस इन पोलिसिस्टिक किडनी रेनल ट्रान्सप्लान्ट भइहाल्यो. द इन्सिडेन्स होइन 50-50 नै हुन्छ. वाट इज द 50% एडिज यहाँ कि पोलिसिस्टिक किडनी डिजिज यहीँ देखिरहेको छ. स्पिनमा पनि छ, लिभरमा पनि छ भने 50-50, खालि लङ्समा मात्र नजाने हो त. क्याननबल सेकेन्डरी मे हेभ सिस्टम एक्सेप्ट द लङ्स. आइबिपी वाज डन. स्पाइडर लेग एपियरेन्स पुरा स्पाइडर लेग जस्तो पुरा नेस्ट देखिन्छ. द्याट इज पोलिसिस्टिक किडनी डिजिज. जहाँ सिस्ट भयो त्यसले गर्दा स्पाइडर लेग देख्नु भइहाल्यो. द टिपिकल स्पाइडर लेग भने भइहाल्यो. अल टु पोलिसिस्टिक किडनी एक्स हाइपरटेन्सन एन्ड इम्बेचिर आर कमन सिस्टम. अटोजोमल रिसेसिभ हुँदै होइन. अटोजोमल अल एक्सेप्ट अटोजोमल हाइपरटेन्सन इज रियर. विच अफ द फलोइङ द मोस्ट कमन एक्सटर्नल इन्भल्भमेन्ट इन दि 50% नै हेपाटिक सिस्टम भनेपछि भइहाल्यो. रङ रिगार्डिङ द एडल्ट पोलिसिस्टिक किडनिज भनेको चाहिँ के हुन्छ, प्रेजेन्टेसन इज युनिल्याटरल हुँदैन. युनिल्याटरल मात्र भएर हामीले ट्रान्सप्लान्ट गर्नु पर्दैन. डोमिनेन्ट हुन्छ, बाइल्याटरल हुन्छ. सो ट्रान्सप्लान्टेसनको त्यो त फल्स स्टेटमेन्ट भनेको के हुन्छ, प्रेजेन्टेसन इज युनिल्याटरल. अल अफ द फलोइङ आर ट्रु अबाउट चाइल्ड पोलिसिस्टिक एक्सेप्ट अटोजोमल हुने भएको एडल्ट हो. अनि द अल अफ द फलोइङ आर ट्रु अबाउट द पोलिसिस्टिक डिजिज अफ द किडनी एक्सेप्ट इराइथ्रोसाइटिस. हाइपरटेन्सन हुन्छ, हेमाच्युरिया हुन्छ, रेनल फेलियर पनि हुन्छ. इराइथ्रोसाइटिस भनेको सिस्टले गर्दाखेरि तिम्रो के हुन्छ, किडनीको फङ्सनै कम गर्ने भनेको इराइथ्रोसाइटिस हुँदैन.